मेरो शरीर में सुन लगाएको फोटो बनाएर डुंगा चढाएर त्यहाँ फेरि चलाउने एउटा बाँदर राखेर यो के यसमा कतै सत्यता केही होला त कुनै अंशमा। कमसेकम अलिकति आईटी संबंधी नलेज तो भएको भने मेरो मेरो चेहरामा सुन लगाइदिनु त सजिलो त छैन होला नि। मै सक्दिनँ त्यो। हिजो बेलुका मात्रै मैले एउटा टिकटक हेरेँ। टिकटक में एउटा लामो डुंगा जस्तो में म बसेको रहेछु। सुनै सुन लगाएको छ त्यो त 108 किलो लगाउँदा त सुनै सुन हुनै भयो। खाना पाएको छैन भन्दै हुनुहुन्छ, काम खोज्दै खाना खोज्दै हुनुहुन्छ, काम खोज्दै हुनुहुन्छ, रोजगारी खोज्दै हुनुहुन्छ। म उहाँलाई जवाफ के दिँदैछु भने बोल्न पाएको छैन। वीरेन्द्रको तर्क के थियो भने म संवैधानिक राजा हुँ, म निरङ्कुश राजा होइन, किनभने मेरा संपूर्ण अधिकार र कर्तव्यहरू संविधानमा निर्धारित छ। खाना पाएको छैन भन्दै हुनुहुन्छ, काम खोज्दै खाना खोज्दै हुनुहुन्छ, काम खोज्दै हुनुहुन्छ, रोजगारी खोज्दै हुनुहुन्छ। म उहाँलाई जवाफ के दिँदैछु भने बोल्न पाएको छैन। यो आन्दोलन यहाँसम्म ल्याइ पुर्याउन थुप्रै साथीहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। म सबै साथीहरूलाई प्रशंसा गर्न चाहन्छु उहाँहरूका कामको र उहाँहरूको अभियान पूरा भएको छैन। उहाँहरूको योगदान निरन्तर भइरहनेछ मैले विश्वास लिएको छु र विगतको योगदानको प्रशंसा साथ धन्यवाद भन्न चाहन्छु उहाँहरू सबैलाई, इन्क्लुडिङ गौरी प्रधानजी। नेपालको मानवाधिकार आन्दोलनको सन्दर्भमा म गंगालाल श्रेष्ठ जसले 95 साल में पहिलो मानवाधिकार संबंधी भाषण गर्नुभएको थियो, त्यो मानवाधिकार संस्था धेरै प्रकाशित हुनै पाएन, गोप्य थियो, भित्री रूपमा संगठित गरिएको थियो। 1994 साल में गंगालाल श्रेष्ठ त्यसबेला त्रिचन्द्र कलेज को विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरुकै सक्रियतामा मानवाधिकार संस्था एउटा सानो गठन भएको थियो, तर राणा शासन को चर्को दमन का बीच में त्यो धेरै अगाडि आउन सकेन। त्यसले एउटा सानो प्रोग्राम 1995 में गरेर मानवाधिकार संबंधी पहिलो भाषण नेपालमा 1995 अर्थात यो मानव अधिकार घोषणापत्र जारी हुनभन्दा 10 वर्ष अगाडि नै संयुक्त राष्ट्र संघको मानव अधिकारको घोषणापत्र जारी हुनभन्दा 10 वर्ष अगाडि पुष्पलालले मानवाधिकार गंगालाल श्रेष्ठले मानवाधिकार संबंधी भाषण गर्नुभएको थियो। त्यसभन्दा 11 वर्ष अगाडि मानवाधिकार घोषणाभन्दा 11 वर्ष अगाडि नेपालमा मानवाधिकार संस्थाको पहिलो स्थापना भएको थियो। त्यसपछि अरू विभिन्न त्यस्ता प्रयासहरू हुन थाले। जतिबेर मानवाधिकारको प्रश्नले दुई हिसाबले महत्त्व पाउँछ, एउटा व्यापक अर्थमा मानवाधिकारको स्थितिमा सुधार, मानवाधिकारका आधारभूत प्रश्नहरूको समाधानको प्रश्न एउटा, अर्को राज्यद्वारा जनताका नैसर्गिक वा राजनीतिक अधिकारहरूको जब हनन हुन्छ उनीहरूको जीवधनको अधिकारको अवसरको हनन हुन्छ वा उनीहरू माथि विभिन्न प्रकार का बन्देज र प्रतिबन्धहरू लगाइन्छ अथवा अनुपयुक्त ढंग का अधिनायकवादी कानूनहरू निर्माण गरेर कानूनहरू अंतर्गत नै मानिसहरूलाई मानवाधिकारको उल्लंघन संविधान र कानून बनाएरै गरिन्छ। त्यसको पनि मानवाधिकार संस्थाहरूले विरोध गर्नुपर्छ र बांस में झुंड्याएर माथि टाउको राणाहरूले जस्तो गर्थे नि राज्यका विरुद्ध राणाहरूका विरुद्ध गर्नेलाई यस्तै हुन्छ भनेर त्यस्तै सरकारका विरुद्ध त्यो कांग्रेसको सरकार थियो। सरकारका विरुद्ध बोल्नेहरूको यस्तै हुन्छ भनेर टाउको काटेर डेमोक्रेसी भन्ने सिस्टममा लोकतन्त्र भन्ने ठाउँमा बाँसमा झुण्ड्याएर तमाशा गरिएको थियो। यस्ता कुरा नेपाली जनताले नदेखेका होइनन्, नभोगेका होइनन्। 48 सालपछि पञ्चायत ढलेपछि शान्तिपूर्ण जुलुस काहीँ पनि गर्न भएन। महाकालीबाट साइकलमा आउँदै गरेका 15-20 जना कतिजना 10-15 जना मान्छेहरू थिए। त्यो साइकल र्याली भन्ने थियो, के र्याली महाकालीदेखि कति र्याली आउन सक्छ। केही मान्छेहरू थिए, ती मान्छेहरूमाथि साइकलमै गोली हान्दिएर तिनीहरूमध्ये 2 जना मरे, कति घाइते भए, कसैको खुट्टा चुडिए। के कारणले तिनीहरूले राजमार्गमा साइकल हिँडाएर आएर महाकाली नदीको स्थिति यो छ भन्न आएका थिए। त्यो भन्न आउँदा कावासोतीमा नवलपुरको कावासोतीमा आइपुग्दा उनीहरूमाथि गोली चलाइयो, कसैको हत्या, कोही घाइते, तितरभित्र छिन्नभिन्न। तपाईहरुलाई अनौठो पनि लाग्ला। 48 सालदेखि 51 सालसम्म पञ्चायत ढलेपछि म प्रतिपक्षमा थिएँ, प्रतिपक्ष दलको एउटा सांसद थिएँ। कम्तीमा 50 पल्ट 3 वर्षका बीचमा म गिरफ्तार भएको छु, कम्तीमा 50 पल्ट। शान्तिपूर्ण जुलुसमा यसो सडकमा त देखिनै नहुने आयो, च्याप्पो समात्यो, बिहानमा कोचकाच पार्छ, लगिहाल्छ। कम्तीमा 50 पल्ट म गिरफ्तार भएँ। मनमोहन अधिकारी पिटिनुभयो, अरू पिटिनुभयो। वामदेव गौतमजीलाई यहाँ भद्रकालीको उत्तरपट्टि छेकेर सरकारले पिट्यो। छेकेर एउटा नेतालाई छेकेर सडकमा, के हिरोसिमा नागासाकीमा झारेको बम झार्दै थिए त्यहाँ वामदेवले। शान्तिपूर्ण ढङ्गले विरोध गर्यो, विरोध गर्न नपाइने। डेमोक्रेसीका नाउँका यस्ता पाखण्डी प्रवृत्तिहरू पनि हामीले देखेका छौँ। नेकपा एमालेका मात्रै 30,000 भन्दा बढी कार्यकर्ताहरूलाई मुद्दा लाग्यो देशभरिमा त्यसबेला, त्यो 3 वर्षमा। अर्थात् प्रणाली, लोकतान्त्रिक भन्ने प्रणाली को पगडी बाँधी दिएर हुँदैन, ब्यानरमा लोकतन्त्र लेखेर हुँदैन। लोकतन्त्र आचरणमा, व्यवहारमा, जीवन पद्धतिमा, राज्यको शैलीमा, कार्य सम्पादन शैलीमा, राज्यको व्यवहारमा, राज्यको आचरणमा हुनुपर्दछ लोकतन्त्र। साइनबोर्डमा लोकतन्त्र, प्रणालीमा लोकतन्त्र भनेर मात्रै हुँदैन। तसर्थ आज पनि मानवाधिकारका निम्ति प्रयास गर्नुपर्ने जरुरी छ। एउटा हामी हरेकले प्रयास गर्नुपर्ने छ र अर्को सरकारलाई भन्नुपर्ने छ। हामी जो जहाँ छौँ त्यहाँबाट प्रयास गर्नुपर्ने छ एउटा त, अर्को सरकारलाई हामीले भन्नुपर्ने, बाटो देखाउनु पर्ने, दबाब दिनुपर्ने पनि छ। जब निरपेक्ष गरीबी को रेखा में अहिले पनि ठूलो प्रतिशत को जनसंख्या छ, निरपेक्ष रेखा में, गरीबी को रेखा में अहिले पनि देश में जब भोकमरी छ, हामी भन्छौं नि भोकमरी भनेको भोकले मान्छे मर्ने स्थिति हो नि। भोकमरी भनेको खाना नपाएर भोक लागेर भोकले भोकै मर्न पर्ने स्थितिलाई भोकमरी भनिन्छ। राज्यले स्वीकारेको कुरा के छ भने अहिले पनि देशमा त्यो स्थिति छ, भोकमरीको स्थिति छ। निरपेक्ष गरिबीको रेखा पनि र बहुआयामिक गरिबीको रेखा पनि। एउटा ठुलै हिस्सा समाजको अहिले पनि सधैँ छ भने मानव भएर बाँच्न पाउने आधारभूत अधिकारको त प्राप्ति नै भएको छैन त। त्यो हिस्सालाई आधारभूत अधिकारै प्राप्त भएको छैन भने त्यसभन्दा बाँकी अधिकार कहाँबाट प्राप्त हुन्छ? जब आधारभूतै घरको जग्गै बनेको छैन भने माथिल्लो तला कसरी बन्छ र? त्यसकारण मानव अधिकारको जग्गै कमजोर छ। मानिसले बाँच्न पाउने अधिकार, मानव अधिकारको सुरु हुन्छ जीविकाबाट, बाँच्न पाउने अधिकारबाट, खानाबाट, खाना पाउने अधिकारबाट, सेल्टरबाट, त्यहाँबाट सुरु हुन्छ र त्यसको परिपूर्ति चाहिँ कहाँ हुन्छ भने डिग्निफाइड लाइफ, सम्मानित जीवन अनि मानवाधिकारको परिपूर्णता त्यसरी हुन्छ। त्यसै कारण हामीले डेमोक्रेसी भन्दा कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेको छौँ। खाली स्वतन्त्रताका हकहरू पूरा गर्न पाउने मात्रै होइन, स्वतन्त्रताका हकहरूको मात्रै प्रश्न होइन। हामी मानवाधिकार समग्रतामा मानवाधिकार पूर्ति हुनुपर्छ। समग्रतामा मानवाधिकार पूर्ति कति बेर हुन्छ, प्राप्ति कति बेर हुन्छ, त्यसको रक्षा सुरक्षा या उल्लङ्घन नहुने कुराको प्रत्याभूति कति बेर हुन्छ भन्दा त्यो समृद्ध नेपाल सुखी नेपालीमै हो। फेरि पनि नेपाल समृद्ध हुनुपर्यो भनेको खाने लाउने बस्ने शिक्षा स्वास्थ्यदेखि लिएर अधिकार अवसरसम्म पुग्ने त्यो सामर्थ्यको विकास, उपलब्धिहरूको सामान्य उपलब्धिहरूमाथिको पहुँच, विज्ञान प्रविधिले उपलब्ध गराएका कुराहरूको पहुँच, त्यो उपभोग गर्न सक्ने स्थिति, त्यससम्मको पहुँच मानिसको, मानिसले कुनै प्रकारको भय त्रासबाट मुक्त जीवन बिताउन पाउने, भयरहित मुक्त जीवन र सम्मानित जीवन, कसैको अपमान हेलाहोचो अपमान विभेद असमानता केही सहन नपरोस्। मानवाधिकारको परिपूर्ति आधारभूत मानवाधिकारको अथवा सेक्युरिटीबाट सुरु हुन्छ र सम्मानित जीवनबाट त्यसको परिपूर्णता हुन्छ। सेफ्टी, लाइफको सेफ्टी, जीवनको सेफ्टी। अब यसका निम्ति दुनियाँमा अहिले फुड सेक्युरिटी आदि इत्यादि यी सबै कुराहरू चलेका छन् नि, यी सबै मानवाधिकारसँग अभिन्न रूपमा जोडिएका छन्। त्यसकारण हाम्रो अभियान मानवाधिकार सम्बन्धी अभियान भनेको एउटा कम्प्लिट अभियान हो, कम्प्रिहेन्सिभ अभियान हो कि मानव खान पाएको छैन, उहाँ मसँग खान पाइन भन्दै हुनुहुन्छ, म भन्छु बोल्न पाएको छैन, पाएको छैन, अनि के भन्छ? डेमोक्रेसी रहँदै रहेछ, अधिकार पाकिरहेछ, पाएको छैन बोल्न, पाएको छ, भइगयो त। उहाँ खाना पाएको छैन भन्दै हुनुहुन्छ, काम खोज्दै हुनुहुन्छ, रोजगारी खोज्दै हुनुहुन्छ, म उहाँलाई जवाफ के दिँदैछु भने बोल्न पाएको छैन, फेसबुकमा स्ट्याटस लेख्न पाएको छैन, अनि के खोज्या त? फेरि के भातका कुरा गरिराखेको खाने नपाए? यो होइन मानवाधिकारको परिभाषा र मानवाधिकारसँग त्यसरी डिल हुँदैन। त्यसकारण यो दुईटै पक्ष, मानवाधिकारको बेसिक पक्ष र मानवाधिकारको यो आधारभूत पक्ष र उपरि ढाँचाको पक्ष, जीवन जिउने कुरासँग, सुरक्षित जिउने कुरासँग र अब अधिकार सम्पन्न भएर अवसरमा पुगेर सुरक्षित जीवन र सम्मानित जीवन बाँच्न पाउने कुरा। त्यसै कारण हामीले कम्प्रिहेन्सिभ डेमोक्रेसीको कुरा गरेका छौँ, कम्प्रिहेन्सिभ स्लोगन दिएका छौँ, कम्प्रिहेन्सिभ हाम्रो नेसनल डेस्टिनेसन समृद्ध नेपाल सुखी नेपालले त्यसलाई आफ्नो गन्तव्य बनाएका छौँ र त्यो गन्तव्य नै वास्तवमा ह्युमन राइटको प्राप्ति र प्रत्याभूति हो। यो प्राप्ति पनि त्यहाँबाट हुन्छ र प्रत्याभूति पनि त्यहाँबाट हुन्छ। उल्लङ्घन नहुने, किनभने राज्य लोकतान्त्रिक संविधान लोकतान्त्रिक प्रणाली संविधान अनुसारको राज्य मात्रै भनेर हुँदैन। संविधान अनुसारको राज्य त पंचायत कालमा पनि संविधान अनुसारको राज्य त थियो नि त, संविधान बनाएकै थिए, एउटा चारपल्ट संशोधन गरेको थियो। प्रश्न संविधान छ कि छैन भन्ने होइन, संविधान कस्तो छ भन्ने। मलाई राजा वीरेन्द्रले 45 साल जेठमा भेट्न बोलाएका थिए दरबारमा र मेरो वीरेन्द्रसँग बहस भएको थियो। मैले भने निर्दलीय पंचायती व्यवस्था हट्नु पर्यो र बहुदलीय व्यवस्था ल्याइनु पर्यो नेपालमा। अर्को, राजा निरङ्कुश हुनु भएन, संवैधानिक हुनु पर्यो। त्यति बेलाको माग र राजासँग कुरा गर्दा त्यसै गरी गर्नुपर्ने थियो। र मैले त्यो भन्दा वीरेन्द्रको तर्क के थियो भने म संवैधानिक राजा हुँ, म निरङ्कुश राजा होइन, किनभने मेरा सम्पूर्ण अधिकार र कर्तव्यहरू संविधानमा निर्धारित छन्, संविधान बमोजिम म चल्छु। मैले जवाफ के दिएको थिएँ राजालाई भने यो चाहिँ कन्स्टिट्युसनल अटोक्रेसी, संवैधानिक निरङ्कुश तन्त्र हो, यो संवैधानिक अधिनायकवाद हो। यो संविधानले नै राजालाई संविधान माथि राखिदिएछ, संविधान खोज्न पाउने मिच्न पाउने सबै अधिकार दिएछ। त्यसो भएर यो संवैधानिक राजतन्त्र पनि भएन, यो डेमोक्रेसी पनि भएन, तसर्थ यो संवैधानिक निरङ्कुश तन्त्र हो, यो हट्नुपर्छ संविधानमै यो व्यवस्था भएको कुरा भनेर। संविधान मात्रै भन्नु हुँदैन, संविधान कस्तो छ भन्ने कुरा हुन्छ। डेमोक्रेटिक कन्स्टिट्युसन, डेमोक्रेटिक कन्स्टिट्युसन जनताका पक्षको राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कन्स्टिट्युसन। म अरू देशहरूको बारेमा चर्चा गर्न चाहन्न, उहाँहरूको कुरा हो, तर हामी हाम्रो देशको सोभरेन्टी, इन्डिपेन्डेन्स र हाम्रो टेरिटोरियल इन्टिग्रिटी, हाम्रा नेसनल इन्ट्रेस्ट र नेसनल डिग्निटी, नेसनल प्राइड, यसलाई माथि उठाउने संविधान, सुशासन पक्षको संविधान, गुड गभर्नेन्स तर्फ फर्किएको संविधान, यी कुराहरू हामी गर्न चाहन्छौँ। त्यस्तो संविधान र हामीले त्यस्तो संविधान मोटामोटी रूपमा ल्याएका छौँ। यो फेरि यो ठान्नु हुँदैन कि अहिलेको संविधान, अब अमेरिकाले कतिपल्ट संशोधन गर्यो होला, भारतले बनाएको संविधान कति 50 कतिमा जारी गर्यो, 1950 कतिमा। त्यो संविधान अहिलेसम्म 107, 9 कतिपल्ट, 12 पल्ट, कतिपल्ट 100 भन्दा बढीपल्ट उसले संशोधन गरिसकेका छ। संशोधन हुँदैन भन्ने होइन, यही संविधान हामीले 2 पल्ट संशोधन गरिसकेका छौँ। संविधान संशोधन हुँदैन होइन, देशलाई अगाडि बढाउने सन्दर्भमा सकारात्मक ढङ्गले जनतालाई अझ बढी अधिकार दिने सन्दर्भमा संविधान संशोधन हुन सक्छ। तसर्थ यो संविधान पनि कानुन पनि समयानुकूल ढङ्गले परिमार्जित हुँदै जाने कुरा हो भन्ने, र त्यसअनुसार मुख्य कुरा जनता हो। मुख्य कुरा जनताको सुख सुरक्षा खुसी त्यही हो। अब यसका लागि मैले मानवाधिकार एलायन्सको प्रगति रिपोर्ट संक्षिप्तमा सुने, खुसी लाग्यो। मानवाधिकार एलायन्सले ठुलो प्रगति गरेको छ, ठुलो प्रगति। म बधाई भन्न चाहन्छु यस सफलताका लागि। र अहिले आज मात्रै नयाँ टोपी लाएर कार्यक्षेत्र परिवर्तन गर्नुभएका साथी होस् कि अगाडिदेखि काम गरेका साथीहरू होस्, यस क्षेत्रमा काम गरेर यहाँ ल्याइ पुर्याउने साथीहरूलाई मैले प्रशंसा गरेको छु, धन्यवाद भनेको छु, प्रशंसा योग्य काम भएको छ। अब इसका दुईटा पाटा छन्। एउटा पाटोमा तपाईहरुले राम्रै ध्यान दिएको मलाई लागेको छ, संगठनात्मक पाटोमा। संगठनात्मक पाटो यदि यदि यस संगठनको सदुपयोग गर्नु भएन भने, यसको प्रभावकारिता वृद्धि गर्न सक्नु भएन भने, यसले मानव अधिकारको क्षेत्रमा उल्लेख्य उपलब्धि दिन सकेन भने, अनि यसको बाध्यता के हुँदैन। त्यसकारण यसको संरचनात्मक संरचनात्मक व्यापकता, सुदृढता, छरितोपन, सक्रियता, यो पाटो एउटा कुरा छ। तपाईहरुले यसमा ध्यान दिएको नै मलाई लाग्छ। अब यही सन्दर्भमा तपाईहरुले आफूलाई एक्टिभेट पनि गर्नुभएको छ। एक्टिभिटी आफैमा प्रभावकारिताको आधार हो, संगठन विस्तारको आधार हो। अब सँगसँगै तपाईहरुले के भने, वुमेन राइट डिफेन्डरको रूपमा र वुमेन राइट क्याम्पेनरको रूपमा तपाईहरुले सचेतनता अभिवृद्धिका कार्यक्रमहरुदेखि लिएर के हो वुमेन राइट, कहाँनेरि अप्राप्ति कहाँनेरि छ, उल्लङ्घन कहाँनेरि छ, कसैले उल्लङ्घन नगरेको, उल्लङ्घन गरेको नदेखिने, प्राप्तै भएको छैन, त्यो स्थिति ह्युमन राइटको अप्राप्ति र ह्युमन राइट उल्लङ्घन, यो दुईटै कुरालाई सम्बोधन अधिकतम सफलतापूर्वक कसरी गर्न सकिन्छ त। हामी अगाडि बढ्ने यी कुराहरूलाई मध्यनजर राखेर यी पोलिसीहरूमा, यी प्रोग्रामहरूमा प्लानिङ गरेर प्लान्ड वेबाट र आवधिक टार्गेटहरू तोकेर कसरी जान सकिन्छ यस दिशामा प्रभावकारिता अभिवृद्धि, ताकि तपाईहरुको एक्टिभिटीले, तपाईहरुको आवाजले वुमेन राइट देखिने गरी टेन्जिबल हुनुपर्ने कुनै कुरा, भिजिबल हुनुपर्ने कुनै कुरा। जस्तो चरिमाया तामाङ उहाँलाई, उहाँ लगायतलाई फिर्ता ल्याउने काम हो। कसले गर्यो, कसरी गर्यो, जसले गर्यो, जसरी गर्यो, गर्यो नि त, एउटा देखिने काम हो। यस्तो देखिने खालको उपलब्धि र त्यसलाई लिएर, त्यसलाई आधार बनाएर अरू त्यस्ता घटना नघटुन् भन्ने कुरा। समाजमा शान्ति सुव्यवस्था, अहिले मानिसहरूलाई सजग सचेत गराउनु पर्ने के देखिन्छ भने, यस्तो स्याडिस्ट भइरहेको छ नि मान्छे, यस्तो स्याडिस्ट भएको छ, सत्य नबोल्नुमा गर्व ठान्छ, सत्य नबोल्नुमा। हिजो बेलुका मात्रै मैले एउटा टिकटक हेरेँ, टिकटकमा एउटा लामो डुङ्गा जस्तोमा म बसेको रहेछु, सुनैसुन लगाएको छ, त्यो त 108 किलो लगाउँदा त सुनैसुन हुनै भयो। अगाडिपट्टि एउटा बादलले चाहिँ त्यो डुङ्गा ख्याएर म पशुपति दर्शन गर्न जाँदै गरेको भनेर देखाएछ। यो कमसेकम अलिकति आइटी सम्बन्धी नलेज त भएको हो नि। मेरो मेरो चेहरामा सुन लगाइदिनु त सजिलो त छैन होला नि, मै सक्दिनँ त्यो। मेरो शरीरमा सुन लगाएको फोटो बनाएर डुङ्गा चढाएर त्यहाँ फेरि चलाउने एउटा बाँदर राखेर, यो के, यसमा कतै सत्यता केही होला त कुनै अंशमा? हामीले छोराछोरी जन्मायौँ, हुर्कायौँ, पढायौँ, लेखायौँ, आइटी सिकायौँ, हेर त हबिगत बढाएको, हुर्काएको, सिकाएको, पढाएको छोराछोरी के भयो हेर्नुहोस् त। यस्ता कुरा गरेर हिँड्छ बा। सत्यम वद प्रियम वद भनेर सिकाइयो, पढाइयो। हरेक दशैंमा टीका लाउँदाखेरि ज्ञानी हुनु, असल हुनु, ठुलो मान्छे हुनु, सत्य बोल्नु, झुटो नबोल्नु, अरू कसैलाई दुःख नदिनु, असत्य बोल्दै नबोल्नु भनियो। अब हेर्नुहोस् त छोराछोरी, हामीले चाहेको छोराछोरी भनेको अहिले कविता पढ्ने छोरी जस्तो, देशको बारेमा सोचोस्, देश को बारे में बोलोस्, सही कुरा बोलोस्, सत्य बोल्न सिकोस्, सत्य बोल्न जानोस्, सत्य में उभिन्छु भन्न जानोस्, त्यस्तो सिकोस् न। के भएको अहिले यसो हेर्छु, मैले आफ्नै उदाहरण दिएको, मेरो मात्रै भन्ने कुरा होइन। एउटा महिलाको चरित्र हत्या गरिदियो, खुसी भयो, रुवायो मान्छे, खुसी भयो, दुःख दियो मान्छेलाई, खुसी भयो, परिवार बिगाड दियो, खुसी भयो, मैले दस्त बनाइदिएँ नि, आ क्या गजब, के भने त्यो के भएको त्यस्तो? मान्छेको मन यति बिग्रिँदै किन गयो? मान्छेको मस्तिष्क मनस्थिति यस्तो विकृत हुँदै किन गयो? जन राम्रो हुँदै हुँदै जानुपर्ने ठाउँमा यसभन्दा अगाडि यति बिग्रिएको समाज मैले देखा थिएन। 72 वर्षको उमेर भयो, कमसेकम 68 वर्षदेखि 4 वर्षदेखि त म बुझ्नै छु अलिकति। सबभन्दा मान्छे स्याडिस्ट, परपीडक, गैर जिम्मेवार, झुट, बेईमानी, यस्तो कसरी सिक्दैछ मान्छे? कसरी यस्तापट्टि प्रवृत्त हुँदैछ? यस्तोमा हेर्छ, सत्यसँग मतलब छैन, असत्यको मार्ग अवलम्बन गरेकोमा ऊ गर्व गर्छ। के भयो नेपाली? ऋषिमुनिहरूको सन्तान, विद्वानहरूको सन्तान, यो त धर्मस्थान भनेर चिनिने ठाउँ हो, यसलाई त ज्ञानभूमि, तपोभूमि, देवभूमि, ध्यानभूमि, ज्ञानभूमि, तपोभूमि भनिने ठाउँ हो। यो सत्यको भूमि भनेर चिनिने ठाउँ, यो त देवलोक हो, जहाँ राम जन्मेका थिए, हुर्किया थिए, बढ्या थिए, जहाँ सीता जन्मेकी थिइन्, जहाँ जनक जन्मेका थिए, जहाँ विराट जन्मेका थिए, जहाँ शिव जन्मेका थिए, हुर्केका थिए, जहाँ दुर्गा, काली, भगवती, सरस्वती जन्मेका थिए, त्यस्तो ठाउँ हो यो। जहाँ महापण्डित, महाप्रोफेसर, ब्रह्मर्षि, महाप्रोफेसरको पनि महाप्रोफेसर भएपछि ब्रह्मर्षि भनिन्छ, ऋषि, महर्षि, ब्रह्मर्षि, विश्वामित्र जस्ता, वशिष्ठ जस्ता, यस्ता ऋषिहरू, कौशिक जस्ता ऋषिहरू, माण्डव्यको ध्यानभूमि, रुरु क्षेत्र, यस्तो ठाउँ जहाँ दार्शनिक विद्वान कपिल मुनि जन्मिए, जहाँ दुनियाले मानेका गौतम बुद्ध जन्मिए, विश्वका लागि शान्तिका अग्रदूत, त्यो ठाउँका मान्छे हामी। चार वेद भाषामा मात्रै थियो, लिपिमा थिएन, त्यसलाई लिपिमा ल्याउने वेदव्यास जस्ता मान्छे निस्किए, पुराणका रचयिता, केही पुराणका रचयिता व्यास हुने निस्किए, यही ठाउँका मान्छे हुन् उनी पनि। यस्तो भूमि, यस्तो ज्ञान भूमि, जहाँ ज्ञान भन्ने कुरा पहिलो यहाँबाट सुरु भयो, जहाँ शिक्षा भन्ने कुरा यहाँबाट सुरु भयो, जहाँ विद्या भन्ने कुरा यहाँबाट सुरु भयो, गुरु चेला भन्ने कुरा यहाँबाट सुरु भयो, त्यो भूमिका बासिन्दा हामी, त्यस्ता पुर्खाका सन्तान हामी कस्ता हुँदै गयौँ अहिले? झुटको खेती गर्न हामीलाई आनन्द आउँछ, लुटको कमाई, झुटको खेती, यसमा रमाइलो लाग्छ भने के भएको? हामीले समाजमा शिक्षा जागरण फेरि ल्याउनु, फैलाउनु जरुरी छ। यो कसले गर्छ त? मानवाधिकार कसैले उल्लङ्घन गरेपछि आवाज उठाउने मात्रै हाम्रो काम होइन, उल्लङ्घन गर्नै नपाओस् त्यसको ध्यान दिने, त्यसमा ध्यान दिने। अर्को, गर्ने मनोवृत्ति नै मान्छेमा नहोस् न, मान्छेले उल्लङ्घन गरेर मानवाधिकार उल्लङ्घन हुने हो, उल्लङ्घन भनेको मान्छेले गरेर मति भ्रष्ट भएर मान्छेले गर्ने कुरा हो। त्यसकारण मान्छेलाई मति भ्रष्टै हुन नदिने काम चाहिँ कसको त भन्दा ह्युमन राइट एलायन्स सबभन्दा बढी, किन एलायन्सले अवेरनेस मान्छेमा ल्याउन पहिलो त मान्छे मति भ्रष्टै नहोस् कि मानव अधिकारको उल्लङ्घनै नगरोस्। उल्लङ्घन गर्न खोज्यो भने गर्न नपाओस्, गरिहाल्यो भने त्यो कानुनको दायरामा जाओस्। यी प्रयासहरूतर्फ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र अब अघि गौरी प्रधानजीले राख्नुभएको थियो, एउटा स्कुल अफ थट छ अत्यन्तै पूर्वाग्रहपूर्ण, त्यो मेरिटमा जाँदैन, तथ्यमा जाँदैन, तर्कमा जाँदैन, दृष्टान्त उदाहरणमा जाँदैन, त्यो पूर्वाग्रहमा जान्छ। हामी कुनै पूर्वाग्रह बिना कसैसँग पनि वैचारिक श्रेष्ठताको हिसाबले हामी कम्पिट गर्न तयार छौँ, प्रतिस्पर्धाका लागि हामी तयार छौँ। डेमोक्रेसी के हो भन्ने कुराको परिभाषा गर्न, लोकतन्त्र सम्बन्धी परिभाषा, हाम्रो परिभाषा सर्वोत्कृष्ट छ, सर्वश्रेष्ठ छ। ह्युमन राइट सम्बन्धी परिभाषा हाम्रो परिपूर्ण छ, विस्तृत छ र अरूको भन्दा श्रेष्ठ छ। किन हामीलाई कुनै कसैसँग धोखाधडी छलछाम केही पनि गर्नु छैन। हामी यो देशलाई सुन्दर बनाउन चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ, स्वाधीनता कायम राख्न चाहन्छौँ र यो देशका जनता भयरहित वातावरणमा सुखपूर्वक बाँच्न सकुन्, सम्मानित जीवन बाँच्न सकुन्, यही चाहन्छौँ भने योभन्दा उत्कृष्ट कुरो अरू केही पनि हुन सक्दैन। यसका निम्ति विकासको अभियानलाई, सामाजिक जागरणको अभियानलाई, सबै अभियानलाई हामी अगाडि लाउन चाहन्छौँ। योभन्दा उत्कृष्ट कुरो के हुन्छ? हामी आफ्ना सम्पूर्ण स्रोत सामर्थ्यहरू सबै यी उद्देश्यहरूका लागि प्रयोग गर्न चाहन्छौँ। हाम्राले मात्रै पुगेन भने हाम्रा मित्रहरूले जे जसो सहयोग गर्न सक्छन् त्यो लिन चाहन्छौँ। हाम्रा प्राथमिकता हाम्रा आवश्यकताका आधारमा। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, पोलिटिकल पार्टी ह्युमन राइटको खिलाफमा हुन्छन् भन्ने होइन। ह्युमन राइटको खिलाफमा पोलिटिकल पार्टी मात्रै होइन, चरीमाया तामाङलाई बेच्नेहरू कुनै पोलिटिकल पार्टीका थिएनन्, अपराधी गिरोह थिए। त्यस कारण पोलिटिकल पार्टीले चाहिँ उल्लङ्घन गर्छ भन्ने होइन, अरूले उल्लङ्घन गर्छ। कहिले कहिले पोलिटिकल पार्टीहरू आफ्ना स्वार्थका लागि मतिभ्रष्ट भयो भने उही सुनको माला मात्रै होइन, सुनले छोपेर डुङ्गा चढाउने खालका झुट बेइमानीको खेती गर्नेहरू भयो भने त्यस्ताले दुःख दिन सक्छ। तर हाम्रो पार्टीले यस्ता कुरामा सजगता राख्दछ, त्यस्ता कुराहरूप्रति सजग छ, हुन दिँदैन। यसमा म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। अब अन्त्यमा म फेरि एकपल्ट सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको यो अभियानका लागि। र 24औं स्थापना दिवस यस सन्दर्भमा तपाईँहरूलाई धेरै धेरै बधाई र शुभकामना छ। आज आदिकवि भानुभक्तको 210औं स्थापना के अरे जन्मदिन पनि हो, जन्म जयन्ती। त्यस सन्दर्भमा अघि पनि एउटा कार्यक्रममा मैले बोलिसकेका छु। अहिले पनि म आदिकवि भानुभक्त, जसले हामी नेपालीहरूलाई एउटा भाषिक एकतामा बाँध्ने ठुलो योगदान गरेका छन्, खास गरी रामायणको माध्यमबाट, रामायणको अनुवादको माध्यमबाट, त्यसप्रति हामी कृतज्ञ छौँ। र